कस्मस अरिना नामले परिचित यो स्टेडियम पनि विश्वकपको मुख्य मैदान मध्ये एक हो। रसियन फुटबल टिम क्रिलिया सोभेतोभको नयाँ घरेलु मैदान कस्मस सन् 2017 को अन्त्यतिर मात्र निर्माण सम्पन्न गरिएको मैदान हो। सो स्टेडियम समरा सहर सिटी सेन्टरबाट 15 किलोमिटर उत्तरतर्फ समरा ओब्लास्टमा रहेको छ। मुख्य सहर भन्दा केही टाढा रहेको यस स्टेडियममा रेल स्टेशनबाट बस मार्फत पुग्न सकिन्छ। सन् 2010 मा निर्माण योजना गरिएको भनिए पनि 2012 समरा सहर विश्वकपको आयोजक मध्ये एक मानिएपछि निर्माण कार्य सुरु गरिएको हो। सुरुमा समरा र बल्गा नदीको दोभान नजिकै पेनेन्सुलामा निर्माण गरिने योजना गरिएको थियो, तर आवश्यक पूर्वाधारको अभावको कारण ओब्लास्टमा सारिएको थियो। 45,000 क्षमताको यस मैदान 370 मिलियन डलरको लागतमा निर्माण गरिएको हो। यस मैदानमा 17 जुनमा कोस्टारिका र सर्बिया, 21 जुनमा डेनमार्क र अस्ट्रेलिया, 25 जुनमा उरुग्वे र रसिया, 28 जुनमा सेनेगल र कोलम्बिया बीचको खेल हुनेछ। त्यसै गरी 2 जुलाईमा राउन्ड अफ 16 अन्तर्गत समूह ईको विजेता र समूह एफको उपविजेता बीच खेल पनि यस मैदानमै हुनेछ। क्वार्टर फाइनलको एक खेल पनि यस मैदानमा खेलाइनेछ।